ठुला ठुला महल होइन सिप सिकाउने झुपडी देऊ दैव हिंसा माग्ने मैदान होइन दोधारमा परेकोमा त्यस्तो हुन्छ नि अब सुमधुर आवाजका धनी धादिङ जिल्लाका सुमन बयलकोटी जति मिठो गीत गाउँछन् त्यति नै मिठो हाँस्न र हँसाउन पनि जानेका छन् तर उनको यो हाँसोभित्र धेरै पीडाहरू लुकेर रहेको छ। मेरो अब अहिले पनि म स्ट्रगलिङ फेजमै छु। मेरो भविष्यले एउटा सङ्गीत क्षेत्रमा एउटा निश्चित रूप लिइसकेको छैन, रफ्तारमा आइसकेको छैन। अनि त्यो माथि फेरि अस्ति भर्खरै अब ब्लाइन्ड अडिसनबाट जति धेरै आशा गरेको थिएँ अब त्यो भोइस अफ नेपालबाट केही हुन्छ भनेर त्यसबाट पनि आउट भइसकेपछि होइन अब त्यो द भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड अडिसनसम्म पुगेका सुमन सो अडिसनबाट बाहिरिएका छन्। उनी सोबाट अगाडि बढ्न नसकेपछि उनका धेरै सपनाहरू चकनाचुर भएका छन्। उनी यति बेला धेरै पीडामा छन् र आफूलाई कसरी अगाडि बढाउने अबको मेरो यात्रा के भनेर निकै घुत लिएर सोच्न बाध्य भइरहेका छन्। प्रमोद दाइ नै हो होइन, त्यो सपना पुरा भइसक्यो। जुन सपना पुरा भएको छैन उहाँसँग फेस टु फेस कुरा भयो होइन। यही बेलामा फेरि उनले आफूलाई परेको अर्को पीडा सुनाए, जसले प्रमोद खरेललाई आफ्नो आइडल गायक मान्छन्। उनीसँग एउटा फोटो एउटा सेल्फी खिचेर आफ्नो फेसबुकमा राख्ने ठुलो धोको रहेछ उनको। तर उनले भोइस अफ नेपालको स्टुडियोसम्मै पुग्दा पनि प्रमोद खरेलसँग एउटा फोटो पनि खिच्न पाएनन्। आखिर किन यस्तो भयो त? के कारणले उनले प्रमोदसँग फोटो खिच्न नपाएका हुन्? अनि त्यसपछि उहाँसँग त्यो फोटोसोटो खिच्ने सेल्फीहरू खिच्ने त्यो टाइम चाहिँ पाइएन होइन। अब यसको बारेमा हामीले सुमनसँग धेरै कुरा गरेका छौँ। साथै सुमन बयलकोटीले आजका दिनसम्म साङ्गीतिक क्षेत्रमा गरेको सङ्घर्ष, उनको पारिवारिक अवस्था र केही मिठा गीतहरू पनि हामीले गाउन लगाएका छौँ। दर्शकवृन्द, तपाईँले लुकीको खबरमा भएको यो भिडियोलाई पुरा हेर्नुभयो भने सुमन बयलकोटीका बारेमा धेरै कुराहरू थाहा पाउनुहुनेछ। यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ। दर्शकवृन्द नमस्कार, लुकीको खबरको साथमा विभिन्न मिडियामा यहाँलाई हार्दिक स्वागत छ। यति बेला मैले आज एकजना यस्तो अतिथिलाई लिएर आउँदैछु जसले आफ्नो गायन कलाले गर्दा यति बेला धेरै नेपालीको मन जित्न सफल हुनुभएको छ। मिठो आवाजको धनी, नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै अगाडिसम्म पुग्न सक्ने सम्भावना बोकेको एउटा युवा, एकजना युवा गायक जो भोइस अफ नेपालको सिजन 3 मा ब्लाइन्ड अडिसनसम्म पुग्नुभयो र त्यहाँबाट अगाडि भने पुग्न सक्नु भएन। खास त्यहाँभन्दा अगाडि जान नसक्नुको कारण के रहेछ र साङ्गीतिक क्षेत्रमा उहाँले गर्दै आएका प्रयासहरू र उहाँले गाउने मिठा गीतहरू पनि आज सुन्छौँ। आउनुहोस्, आज हामीसँग हुनुहुन्छ सुमन बयलकोटी। स्वागत छ हजुरलाई। थ्याङ्क यू सो मच यहाँलाई र मलाई हेरेर बस्नुहुने सुमन बयलकोटी भनेर चिन्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज हामी तपाईँसँग कुराकानी गर्दैछौँ। भोइस अफ नेपालबाटै जाउँ है। हुन्छ। सिजन 3 को ब्लाइन्ड अडिसनमा पुगेर तपाईँ फालिँदै गर्दा तपाईँको मनमा खेलेको कुरा चाहिँ के थियो खास? त्यति बेला चाहिँ अब जब आउट भएको त्यो क्लिप टिभीमा आयो त्यसपछि अनि आफैलाई अब अलिकति त्यो दुःख त यसै पनि लागिहाल्छ होइन। अब कत्रो अपेक्षा लिएर गएको हुन्छ नि त। अब कति धेरैजनाले अडिसन दिनुभएको हुन्छ। हामीले थाहा पाएअनुसार 35,000 प्लस डिजिटल अडिसन सिजन 3 मा त्यति धेरै क्लिप आएको थियो अरे। त्यति धेरै अडिसनबाट पनि अनि छानिएर ब्लाइन्डमा पुगिएको हुन्छ। कतिजना हुनुहुन्थ्यो ब्लाइन्डमा? हामी ब्लाइन्डमा चाहिँ एक्ज्याक्ट त मलाई थाहा भएन, तर सायद 110-120 थियौँ होला है। त्यति त्यो 35,000बाट त्योभन्दा 100मै आइपुग्नु भने त ठुलो कुरा भयो नि त होइन। 100 को हाराहारीमा आइपुग्नु भने त त्यो पनि एकदम ठुलो उपलब्धि हो होइन। अनि ब्लाइन्डमा पुगिसकेपछि त अब केही आश हुन्छ होइन। अब चाहिँ स्योर चेयर टर्न हुन्छ होला, त्यसपछि एउटा
ब्लाइन्ड पार गरेर ब्याटलसम्म पुगिन्छ होला भन्ने एउटा अपेक्षा थियो जुन त्यो चाहिँ अब टुट्दाखेरिमा दुःख त लागिहाल्छ नै। अब फेरि पछि अलि हिम्मत पनि पलाइरहेको छ। हुन त्यति बेला द भोइस अफ नेपाल मन पराउने विशेष गरी आधुनिक गीत होइन गीत सङ्गीत मन पराउनेहरूले त हेर्नु भएको छ धेरैले, र पनि केही व्यक्तिहरूले नहेरेको हुनसक्छ, तपाईँलाई चिन्नु भएको छैन होला कतिले। त्यही गाएको गीतबाट तपाईँको गायन कलालाई पनि चिनाउनु अब दर्शकहरूलाई। हुन्छ, हामीले चाहिँ अब त्यति बेला चाहिँ भोइस अफ नेपालमा हामीलाई गीत दिएको थियो। मलाई चाहिँ कर्णदासज्यूले गाउनु भएको ठुला ठुला महल होइन भन्ने गीत परेको थियो। अब यो गीत आफैमा पनि हेभी गीत थियो होइन। मैले आफ्नोले सक्ने प्रयास गरेँ, अब कति ठाउँमा चुकेँ, त्यसैले गर्दा सेलेक्ट त हुन सकिनँ, तर त्यही गीत यहाँ गुनगुनाउँछु। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धानु मार्ने खेत देऊ, झुपडीमा हात्ती खार्छु, खेतैभरि पसिना चुउँछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु हो, फरफराउँछु। थ्याङ्क यू। तपाईँको द भोइस अफ नेपालमा अझै अगाडि बढ्ने जुन सपना थियो त्यसका लागि सङ्घर्ष गरिरहनु भएको थियो, त्यो सङ्घर्ष अझै पर्याप्त भएन भनेर तपाईँ पछाडि हट्नुभयो। के देख्नु भएको थियो सपना चाहिँ अगाडि पुगेपछि कसरी जाने हुन्छ नि एउटा खालको? अब त्यो सपना त सजाइसकेको थियो अलिअलि त होइन। अब ब्लाइन्ड पार भइसकेपछि पक्कै पनि अब ब्याटलमा पुगिन्थ्यो। अब यदि ब्लाइन्ड पार भइदिएको भए, चेयर टर्न भइदिएको भए चाहिँ अब म अब प्रमोद खरेल ज्यूसँग होइन जान्थेँ। उहाँको मलाई एकदमै गीतहरू मनपर्छ, धेरै आइडल पनि हुनुहुन्छ मेरो। अनि उहाँको हुन्छ नि टिममा जाने, त्यसपछि गएर अनि ब्याटलको लागि अझै बढी प्रिपेयर गर्ने, उहाँसँग चाहिँ एकदमै धेरै कुराहरू सिक्ने, त्यो एउटा सपनाहरू सजिरहेको थिएँ। अब त्यो सपना चाहिँ अब पुरा हुन सकेन। अब नेक्स्ट सिजन होइन, हेरौँ के हुन्छ। तपाईँले प्रमोद खरेलको टिममा जान्थेँ भन्दै गर्दा मैले तपाईँको इन्टरभ्यूहरू पनि हेरेको थिएँ। हजुर, कतिले प्रमोद खरेलको जस्तै आवाज छ भन्ने खालको प्रमोद खरेललाई न्याय गरेर गाउन सक्नुहुँदो रहेछ भन्ने कुराहरू पनि सुनियो। कस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो आवाज कतै मिलेको हो जस्तो लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ भने मैले चाहिँ अब विभिन्न इन्टरभ्यूहरूमा पहिले भन्दाखेरिमा प्रमोद खरेल ज्यू चाहिँ मेरो आइडल हो। उहाँको गीत चाहिँ हामीले सानोदेखि मैले चाहिँ होइन सानोदेखि सुन्दै अनि उहाँकै गीत बढी मात्रामा गाउँदै अनि आज यो स्टेजमा छु, यो स्थानमा छु। उहाँको गीतहरूले नै मलाई विभिन्न अन्य गीतहरू गाउनको लागि पनि एउटा सजिलो माध्यम बनाइदियो होइन। त्यसले गर्दा उहाँलाई चाहिँ मलाई उहाँको गीत चाहिँ मलाई एकदम मनपर्छ अनि उहाँको गीतहरू बढी गाउने गर्छु भनेर त्यो मैले त्यो प्रकारले भनाइहरू राख्ने क्रममा अब हुन्छ नि यही मिडियाबाट अब प्रमोद खरेलकै जस्तो आवाज भनेर त्यो प्रकारको पनि कुराहरू त आए होइन। तर उहाँको जतिको आवाज त छैन मसँग होइन, उहाँको जस्तो रेन्ज। अब त्यसको लागि चाहिँ मैले उहाँको जस्तो बनाउनको लागि चाहिँ मैले सङ्घर्ष गर्दैछु नि त होइन। यस उहाँको जस्तै बनाउने इच्छा चाहिँ छ, तर उहाँको जस्तो बनिसकेको छैन, त्यसको लागि सङ्घर्ष गर्दैछु। चाहिँ सम्मान जसरी एउटा गर्नुपर्ने हो त्यो निकै राम्रोसँग तपाईँले बुझेर गर्नुभयो है, खुसी लाग्यो। कति व्यक्तिहरूले चाहिँ खास त्यो जस्तै छ मेरो अझै राम्रो होला भन्ने खालको कुरा पनि गर्छ होइन, त्यस्तो त त्यो सुनिन्छ है कहिलेकाहीँ। तर एउटा सङ्गीतमा बुझेको मान्छे, सङ्गीतमा केही गर्छु भन्ने मान्छेले चाहिँ आफूलाई सधैँ सानो बनाउँदो रहेछ, अनुशासित हुँदो रहेछ भन्ने कुरा पनि बुझियो। पक्कै पनि एउटा गीत त सुनाउनुपर्छ अब तपाईँले प्रमोद खरेलकै। उहाँको हो कि प्रमोद खरेल दाईको त धेरै गीतहरू मैले गाउँछु है। एउटा चाहिँ मैले पहिलेदेखि नै गाउने एउटा गीत उहाँको चाहिँ अनि अब एकदमै मनपर्ने मेरो भित्री हृदय नै टच भएको गीत है त। गरिबले गर्ने माया सस्तो हुन्छ र
धनीले गर्ने माया कस्तो हुन्छ र गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र उस्तै हो मुटु उस्तै हो धड्कन उस्तै हो आँसुको रङ्ग उस्तै हो मुटु उस्तै हो धड्कन उस्तै हो आँसुको रङ्ग माया गर्न मिल्दैन र मैले तिमीसँग माया गर्न मिल्दैन र मैले तिमीसँग गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र थ्याङ्क यू यति मिठो गीत गाउने मान्छेले मायाको अनुभव चाहिँ गर्नुभएको मायाको अनुभव अब कस्तो दोधारमा परेकोमा त्यस्तो भन्दा नि अब अनुभव भइसक्यो नेपालमा पुगिसकेपछि मेरो नाम किन लिनुहोस् भन्ने खालको फेरि गाह्रो पर्ला तपाईँलाई प्रेसर होला भन्नु भने फेरि लाइन होला नि पछाडि यस्तो हो होइन अब नभएको भन्ने पनि हुँदैन होइन अब कति प्रपोजहरू पनि आइरहेको हुन्थ्यो होइन त्यसपछि कतिले अब पर्सनल कन्ट्याक्ट गरेर कन्ट्याक्ट नम्बर मागेर अब हुन्छ नि झन् भोइसमा आइसकेपछि त पछि झन् त्यो क्रम बढिरहेको थियो क्या अब अनि नचिनेको मान्छेहरूले पनि त्यसपछि एकदम सामिप्य भएर एकदम कुरा गरेर त्यसपछि त्यो अनुसार कुराहरू भइरहेको हुन्थ्यो अब ठ्याक्कै मायामा चुर्लुमै डुबेर यस्तो नै भएको भन्ने त्यस्तो चाहिँ छैन होइन जे होस् डुब्न लागेको हो कि फेरि उत्रेको जस्तो पनि होइन त्यस्तो चाहिँ हुन्छ होइन भइरहेछ मतलब यो कुरा भइहाल्यो होइन अलिकति तपाईँ प्रेममा हुनुहुन्छ भन्ने कुरा त ढल्किसक्यो नै किनभने अब कति ठाउँमा अब कलाकारहरूलाई सोद्धाखेरिमा हुन्छ नि तपाईँको प्रेम कसैसँग छ छैन भनेर सोध्ने क्रममा कतिले प्रायः जसोले होइन छैन नै भन्नुहुन्छ कि होइन यस्तो छैन भन्नु अब उहाँहरूको भएर पनि छैन भन्नुभएको हुनसक्छ होइन अथवा अलि राम्रो आयो भने त्यसलाई छोडौँला अप्सनमा राख्छ कि त्यस्तो अप्सनलहरू हुनसक्छ होइन तर म चाहिँ के भन्छु भने अब ठ्याक्कै यसको चाहिँ अब पुरै जवाफ चाहिँ म दिन्न होइन अब जस मलाई खुसी के लाग्यो भने तपाईँले तपाईँको प्रेमिकालाई धोका दिनुहुन्न भने चाहिँ विश्वास भयो है अब त्यो चाहिँ हुन्छ किनभने छैनै त भन्नु भएन नि त छैन चाहिँ भन्न सकिन्न हो भने चाहिँ तपाईँले अब अरूलाई धोका दिनुहुन्न उसलाई नै सर्वस्व ठानिसक्नु भएको रहेछ उहाँ भाग्यमानी हुनुहुन्छ तपाईँको इन्टरभ्यू हेर्दै हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ अब होइन पक्कै पनि मायाको त कुरा गरिहाल्यो होइन खासमा हामी यो प्रायः इन्टरभ्यू भन्ने बित्तिकै आएका छौँ खालि माया प्रेमको कुरा बढी गर्छौँ त्यो भने अब सङ्गीतकै कुरा गरौँ होइन कति वर्ष भयो तपाईँ गीत सङ्गीत क्षेत्रमा अलिकति मैले गाउँछु भनेर हिँड्न थालेको गाउँछु भनेर हिँडेको चाहिँ अब एसएलसी दिए लगत्तै मैले अब सङ्गीत सिक्छु त्यसपछि सङ्गीत क्षेत्रमै आफ्नो भविष्य बनाउँछु होइन त्यसमा भविष्य उज्जवल छ भनेर त्यो सोचेर अगाडि आएँ होइन त्यसपछि अब हुन्छ नि अब गाउँबाट काठमाडौँ आइसकेपछि त्यो विभिन्न बाधा व्यवधानहरू समस्याहरू होइन यो महँगो सहर होइन अनि फेरि आफ्नो आफन्तहरू पनि फेरि नहुँदा अब आफैले सङ्घर्ष हरेक कुराको लागि आफैले सङ्घर्ष गर्नुपर्दा त्यो विभिन्न कुराहरूले छेक्दो रहेछ क्या अगाडि जानबाट चाहिँ रोक्दो रहेछ अनि सिक्छु भन्दै पनि अब नपाइने नभ्याइने होइन पुरा समय चाहिँ यसैलाई दिन खोज्दाखेरिमा पनि नसकिने अब आफ्नो पनि त गुजारा चलाउनु पर्यो आफू बाँच्यो भने त सङ्गीत क्षेत्रमा लाग्ने हो नि होइन कति भयो तपाईँ लागेको अनि यसै क्रममा अब सङ्गीत क्षेत्रमै लागेर काम गर्न थालेको चाहिँ अब मैले भइसक्यो 5 वर्ष जति भइसक्यो व्यावसायिक हिसाबले अब सङ्गीतबाटै केही कर्म गरेर पैसा पनि कमाउन थाल्नु भएको छ यो अवधिमा चाहिँ अब पैसा त्यस्तो कमाएको त होइन कि अब जे होस् एउटा आफू बाँच्नको लागि अब हामीले सामान्यतया थाहा भएकै कुरा हामी जस्तो स्ट्रगलिङ फेजका गायिकाहरूलाई दोहोरी साँझहरू त्यसपछि लाउन्ज बारहरू हुन्छ नि विभिन्न पिकनिक प्रोग्रामहरू होइन अब यस्तैमा हामीलाई लिङ्कबाट बोलाइन्छ
यस्तैमा काम गरिन्छ, यसैबाट गुजारा चलाइन्छ, त्यही नै गर्नु। त्यही भइरहेछ। हजुर। 5 वर्षको अनुभवमा तपाईँ 5 वर्षको सङ्घर्षमा तपाईँ द भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा पुग्नुभयो। अब 1-2 वर्षमा सायद फाइनलमै पुग्नुहुन्छ होला। शुभकामना छ यहाँलाई। थ्याङ्क यू सो मच यहाँलाई है। अब तपाईँले भन्नुभएको कुरो, तपाईँले दिनुभएको शुभकामना मलाई लागिहालोस् होइन। अब अर्को सिजन आउँछ, अब त्यसमा पनि पक्कै पनि म छुट्ने त छैन, म अवश्य पनि कोसिस गर्नेछु। अब त्यसमा अहिलेको भन्दा राम्रो गर्ने कोसिस गर्नेछु। हेरौँ, तपाईँले भने जस्तै फाइनलमा पुग्न सक्यो भने त झन् राम्रो। पक्कै पनि यो पुरा पनि हुन्छ होला। केही इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ अब गीत सङ्गीतबाटै अलिकति अलग्गी नै हो कि निराश खालका कुराहरू गर्नुभएको थियो तपाईँले? के कुराले चाहिँ तपाईँलाई त्यस्तो बनायो खासमा? किन बाहिर जान खालको इच्छा राख्दै हुनुहुन्छ गीत सङ्गीतबाट छुट्नु? त्यो चाहिँ मैले किनभने अब मेरो अब अहिले पनि म स्ट्रगलिङ फेजमै छु। मेरो भविष्यले एउटा सङ्गीत क्षेत्रमा एउटा निश्चित रूप लिइसकेको छैन, रफ्तारमा आइसकेको छैन। अनि त्यो माथि फेरि अस्ति भर्खरै अब ब्लाइन्ड अडिसनबाट जति धेरै आशा गरेको थिएँ, अब त्यो भोइस अफ नेपालबाट केही हुन्छ भनेर, त्यसबाट पनि आउट भइसकेपछि होइन, अब त्यो जुन एउटा आशा हुन्छ नि, त्यो निराशामा परिणत भयो। त्यो माथि फेरि अर्को भनेको म चाहिँ घरको जेठो छोरो हो। अब जेठो छोरो भएको कारणले गर्दाखेरि म बुवा आमा त्यसपछि दाजुभाइहरू सबैलाई अब हेर्ने काम, उहाँहरूप्रतिको कर्तव्य निभाउने काम मेरो आफ्नै दायित्व हुन्छ। अनि म आफैले नै सम्पूर्ण घर खर्चहरू धान्नुपर्ने हुन्छ, त्यसको लागि त मैले काम गर्नै पर्यो। अनि सङ्गीत क्षेत्रमै लागेर मात्र फेरि त आम्दानी नभइकन त सकिन्न, फेरि घर फेरि कसरी पाल्ने। अनि अब मैले अहिलेसम्म सङ्गीत क्षेत्रमा लागेर त्यति इन्कम गर्न सकिनँ। अब केही इन्कम गरेर घर परिवारलाई पालौँ होइन, घर परिवारलाई राम्रो बनाऊँ, त्यसपछि थोरै थोरै समय चाहिँ सङ्गीतलाई दिउँ भनेर त्यो एउटा कुरा गरेको, त्यो कुरा चाहिँ मैले राखेको हो। अनि भोइसबाट आउट हुँदाखेरिमा चाहिँ त्यति बेला चाहिँ एकदमै दुःख लागिरहेको थियो। अनि मैले त अझ फेसबुकमा म्यासेजहरू पनि आइरहेको थियो, मलाई त कता कता त एकदमै त्यो टेन्सन लागेर क्या, म्यासेज पनि रिप्लाई गर्न टेन्सन लाग्ने क्या, त्यस्तो भएर अनि कसैको म्यासेज पनि रिप्लाई पनि गरिरहेको थिएँ। त्यति बेला चाहिँ अनि मलाई यस्तो लागिरहेको थियो कि होइन, यो सङ्गीत छोडेरै बरु अन्य केही काम नै गर्नुपर्छ, के हो विदेशतिरै केही प्लान बनाएर जानुपर्छ के हो जस्तो पनि लाग्थ्यो कि मलाई। अब त्यो पनि सोचिरहेको छु अहिले पनि होइन। अब सोच्ने दिन आइरहेको छ नि त। अब अहिले अब एउटा निश्चित रूप लिइसकेको छैन मेरो भविष्यले, त्यसैले गर्दाखेरिमा अब थोरै समय सङ्गीतबाट चाहिँ पुरै अलग्गिन्छु भनेर त मैले सोच्न पनि सक्दिनँ, तर पनि त्यो बाध्यता आइपरिरहेको छ क्या, त्यसले गर्दाखेरि मैले त्यसो भनेको। हामीलाई आशा छ तपाईँले परदेश जाने कुरा गरिरहनु भएको छ, जुन तपाईँको परदेशै जानु पऱ्यो भने पनि साङ्गीतिक कार्यक्रमको लागि जाने अवसर जोरोस्, अरू कर्मको लागि खासै जानु नपरोस् भन्ने चाहना हाम्रो पनि होइन। र अलिकति मलाई प्रश्न गर्न मन लाग्यो, द भोइस अफबाट फालिसकेपछि होइन, हुन त आफ्नो भोइस मन नपराउने सायदै होलान्, तपाईँलाई पनि म सिलेक्ट हुन्छु भन्ने खालको कुरा लागेको हजुर नहुँदाखेरि कतै मलाई अलिकति अन्याय भयो कि जस्तो मनमा फिल भएन? मलाई त्यस्तो चाहिँ भएको छैन, किनभने त्यहाँ बस्ने 4 जना भनेको सङ्गीत क्षेत्रलाई बुझेर होइन, सङ्गीतलाई बुझेर त्यो चेयरमा बस्नको लागि, त्यो चेयरमा बसेर कोच गर्नको लागि चाहिँ योग्य भएर त्यहाँ पुग्नु भएको हो। अनि त्यस्ता महान हस्तीहरूको अगाडि हामीले गाउँदाखेरिमा उहाँहरूले त सानो सानो कुराहरूलाई चाहिँ हेरेर गायक होइन, गायक गायिकाहरूले गाएको त्यो हेरेर चाहिँ निर्णय लिनुपर्ने हुन्छ, चेयर टर्न गराउनुपर्ने हुन्छ। पक्कै पनि मेरो गायकीमा अब हामीले बाहिर सुनाउँदा, मैले बाहिर सुनाउँदाखेरिमा अब कतिलाई राम्रो लाग्छ होइन, वाह वाह गर्छन्, त्यसपछि एकदम राम्रो छ, यसमा जाऊ तिमी स्योर राम्रो हुन्छ तिम्रो भनेर भन्छन्। अब त्यो सर्फेसली बाहिरी मोटामोटी रूपमा भनिएको हो क्या। अब भित्र त्यो वास्तवमा त्यो गायकले गाएको त्यो गीतमा चाहिँ के मिलिरहेको छैन, सुरमा छ कि छैन, नोट टु नोट पुगेछ कि छैन होइन, रेन्ज पुगेछ कि छैन, अप डाउन हुन्छ नि, यो कुराहरू पुगेछ कि छैन, यो सबै कुराहरू त उहाँलाई थाहा हुन्छ। मेरोमा पनि केही कमी नै भएको कारणले गर्दा उहाँहरू चेयर टर्न गराउन सक्नु भएन होला जस्तो लाग्यो। आफ्नो केही कमजोरी थियो भनेर स्वीकार्नुहुन्छ? म स्वीकार्छु, किनभने मैले पनि पछि आफ्नै भिडियो पनि हेरेँ अनि मैले पनि थाहा पाएँ आफ्नो मिस्टेकहरू। अब अर्को सिजनमा चाहिँ राम्रो गर्छु भन्ने सोच। भनेपछि द भोइस अफ नेपालबाट तपाईँले सिकेका पाठहरू के त? अब उहाँहरूले हामीले गाउने त्यहाँ 2 मिनटको समयभित्रमा गाउनुपर्छ गीत। 2 मिनटको सिकेको पाठ के अब भने त्यहाँबाट उहाँहरूले दिनुभएको जुन कमेन्ट हुन्छ नि, त्यो कमेन्ट नै हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुराहरू हो।
त्यहाँ अब गइसकेपछि हुन्छ नि कन्फिडेन्ट लेभल बढाउनु पर्ने रहेछ, त्यो कुराहरू भयो होइन। गीत छान्दाखेरिमा आफूलाई आफ्नो भोकल म्याच हुने, आफ्नो भोइसलाई म्याच हुने गीत छान्नुपर्ने रहेछ होइन, त्यो कुरा थाहा भयो। त्यसपछि गएर अब त्यहाँ आफूलाई प्रेजेन्ट गराउँदाखेरिमा डिसिप्लिन्ड भएर प्रेजेन्ट गराउनुपर्ने रहेछ होइन, त्यो कुरा थाहा भयो। विविध कुराहरू छन् होइन। अब जुन मलाई चाहिने कुराहरू छ त्यो मैले होइन सेटअप गरिसकेको छु माइन्डमा, पक्कै पनि राम्रो गर्छु। त्यसलाई फलो गरेर अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो आशा छ है। बिचमा अलिक गफ धेरै नगर्नु, एउटा गीत सुन्नुहोस्। ओके, अब क्रममा रामकृष्ण ढकालज्यूको चाहिँ एउटा मिठो गीत प्रस्तुत गर्छु है त। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन, समय यसरी बदलिदियो कि बाटो आफ्नो हो चिन्नै सकिन, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। के मिठो गाउनुभयो। तपाईँले द भोइस अफ नेपालमा केही समयको लागि विश्राम लिए तापनि साङ्गीतिक क्षेत्रमा लिनु भएको छैन र अब यो इन्टरभ्यूबाट चाहिँ झनै धेरै दर्शकहरूले भिडियो सेयर गरेर झनै सपोर्ट गर्नुहुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। पक्कै पनि अब हामीले सोचेअनुसार नै भइदियो भने माया सायद पाउनुहुन्छ पनि है, धेरैजनाले हेरिरहनु भएको छ। अब तपाईँले धेरै ठाउँमा गाएको भन्दा अलिक फरक खालका गीतहरू, आधुनिक भन्दा अर्को प्याटर्नको गीतहरू गाउनुहुन्छ कि गाउनुहुन्न? अरू जनराको गीतहरू? अरू जनराको गीतहरू पनि मैले गाउन त गाउँछु होइन, जस्तो लोकदोहोरीहरू भए, अनि त्यसपछि गएर पप गीतहरू पनि भए, यिनीहरू पनि गाइन्छ। किनभने हामीले लाउन्ज बारमा म आफै पनि लाउन्ज बारमा काम गर्थेँ, अनि गाउने क्रममा अब कतिजनाको कति फरमाइसहरू हुन्छन्। सबैले लोकगीत मन पराउँछ भन्ने हुँदैन, पप गीत मन पराउँछन् भन्ने हुँदैन। त्यो सबै गीत त हामीले आफूलाई त्यो प्याटर्नमा त्यो जनरामा होइन जानै मन नलागे पनि त्यो हामीले प्र्याक्टिस गर्नै पर्थ्यो कि, अनि प्र्याक्टिस गर्दा गर्दा बाँड्नै बस्थ्यो, पछि मन पर्न थाल्थ्यो क्या। त्यसले गर्दाखेरिमा पप जनराको पनि गाइन्छ अलिअलि, लोकदोहोरी, त्यसपछि आधुनिक त भइहाल्यो। एउटा लोकदोहोरी सुनाउनु, लोक टाइप। ओके, लोकदोहोरी क्षेत्रमा चाहिँ मलाई रामजी खाँड दाईको भोइस चाहिँ एकदम मनपर्छ मलाई है। अब यता प्रमोद दाईको भने जस्तै त आफ्नो आफ्नो होइन, यता रामजी खाँड दाईको चाहिँ एउटा गीत गुनगुनाउँछु। हे चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, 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 हे आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। भाइ यतिको भएपछि अब लोक स्टारमा पनि गाइन्छ फेरि। मलाई पहिलेदेखि नै मनपर्थ्यो कि यो गीत चाहिँ। म त्यति बेला गाउँमा थिएँ, क्लास 9-10 त्यस्तै पढ्दै थिएँ, अनि रामजी दाईको यो गीत रिलिज भएको थियो, गाउँमा पनि एकदमै चल्थ्यो कि। सायद रामजी दाई धेरै हिट हजुर त्यति बेला त। अनि एउटा पछि अर्को, अर्को पछि अर्को उहाँकै फ्लेभरको मात्रै गीतहरू, उहाँकै गीतहरू मात्रै एकदमै बजिरहेको हुन्थ्यो। अनि त्यसपछि
क्याच भइहाल्थ्यो फेरि खालको छ। थोरै सर्टकट क्वेसनहरू सोधौँ अब। हुन्छ सोध्नु। तपाईँलाई धेरै कलाकार भेट भयो होला। हजुर। एकजना मात्रै कलाकारलाई भेट्न पाए हुन्थ्यो भन्ने खालको इच्छा हुन्छ नि, यो मान्छेलाई भेट्न पाएँ, सेल्फी खिच्न पाएँ भन्ने खालको को हुनुहुन्छ? एकजना नाम लिनु पर्दा। सेलिब्रिटीहरूमध्ये जस्तो मलाई चाहिँ प्रमोद दाइ नै हो होइन। त्यो सपना पुरा भइसक्यो। जुन सपना पुरा भएको छैन, उहाँसँग फेस टु फेस कुरा भयो होइन। अब भोइसमा कुरा भयो, त्यति क्लोज भएर त कुरा भएको छैन अहिलेसम्म। तर त्यो हुन्छ नि आई कन्ट्याक्टको रूपमा चाहिँ कुरा भयो भोइसमा। अनि त्यसपछि उहाँसँग त्यो फोटोसोटो खिच्ने, सेल्फीहरू खिच्ने त्यो टाइम चाहिँ पाइएन होइन। अब मिल्थ्यो होला, मैले त्यति बेला पनि बिर्सेँ कि, किनभने अब आउट भएँ। त्यो मेरो अब माइन्डमा अर्कै कुरा चल्न थाल्यो, त्यसले गर्दा म अनि सरासर निस्केँ। तर त्यति बेला पनि मिल्न चाहिँ, अनि त्यो एउटा चान्स गुमाएँ मैले उहाँसँग होइन, फोटो खिच्ने, उहाँसँगको त्यो एउटा सेल्फी लिने। अनि आइडल हो नि त उहाँ त मेरो। त्यसपछि उहाँसँगको त्यो फोटो टक्क फेसबुकमा हाल्ने ल मेरो आइडललाई भेटेँ एक दिन भनेर यसरी त्यो कुरा गर्ने। अब फेरि यता मैले रामजी दाईसँगको चाहिँ फेरि भेट्ने चान्स अवसर पाइसकेको छु। अब उहाँसँग चाहिँ भेट भएर फेरि होइन, उहाँको चाहिँ र मेरो मेमोरी चाहिँ छ। अब एकजना गायिका भन्नुहोस्। गायिका जुनसुकै विधाको भन्नुभयो, एकदम भेट्न मन मलाई एकदमै भेट्न मन लागेको गायिका चाहिँ ठ्याक्कै खु भन्ने होला यार, फेरि विष्णु माझी भन्नु होला र फेरि यो होइन सम्भवै नहोला जस्तो होला। मैले नाम भन्न आँटेको कस्तो बिर्सेँ कि। हाम्रो नेपाल आइडलबाट जानुहुन्छ नि अस्मिता अधिकारी। अस्मिता अधिकारी। उहाँ सिजन 2 मा हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँसँग नै अब काठमाडौँबाटै अडिसन दिनुभएको उहाँले पनि होइन। त्यसपछि त्यति बेला म पनि बोलेको थिएँ उहाँसँग होइन। अडिसनको क्रममा त अब सबै कन्टेस्टेन्ट भइयो, बोलिएको थियो। अनि त्यसपछि पछि उहाँ त्यहाँ पुग्नुभयो होइन। पछि अब हुन्छ नि उहाँको एपिसोडहरू हेरेर आउँथेँ प्रोग्रामहरू। त्यसपछि अब उहाँसँग चाहिँ अब एउटा गीत पनि गर्न पायो भने जस्तो चाहिँ त्यो हुन्छ। त्यो सायद अवसर जुर्ला। साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै हुन्छ, कतै न कतैबाट त्यो कुराहरू आउँछ होला है। हजुर। गीत सङ्गीतको विषयमा धेरै कुराहरू गर्न बाँकी छन् त। तपाईँ लाग्दै हुनुहुन्छ सङ्गीतका विषयमा अझ साङ्गीतिक बहसै गर्नको लागि त अझै तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, कुनै दिन गरौँला। हजुर। थोरै केही मैले तपाईँले वहीँ जुन द भोइसमै गर्नुभएको थियो कुरा त्यो सुने, जातीय विभेद पनि केही भयो भन्ने कुराहरू थियो कि, त्यस्ता खालका कुरा त्यो कोट्याउनु भएको थियो तपाईँले खासमा। जाति कुराले गर्दा तपाईँलाई त त्यहाँ पनि कमेन्ट मिश्रित आछन्। कसैले त ओहो त्यस्तो नि हुन्छ है, कसैले चाहिँ किन यस्तो कुरा गरेको अहिले भन्ने खालको कुरा छ नि। के भन्नुहुन्छ, खास के भएको थियो? पीडा के हो खास? भोइसमा चाहिँ होइन कि, भोइसमा समाजमा भनेको त्यो मैले मेरो गाउँमा हुने त्यो समाजमा होइन हुने त्यो कुरीति हो नि त, त्यो कुप्रथा हो जातीय छुवाछुतहरू। अनि ती जातीय छुवाछुतहरू चाहिँ अब कति मान्छेहरू त यस्ता पनि छन् कि त्यहाँ अब उहाँहरूलाई थाहा छ होइन, अब अहिलेको जमाना आधुनिक छ, यो जातीय छुवाछुत गर्नु हुँदैन भन्ने कुरो पढे लेखेको वर्गहरू पनि कतिपयले चाहिँ अब जानी पनि त्यो भेदभाव गरिराख्नु भएको हुन्छ क्या। तपाईँ त्यसमा पर्नुभयो, त्यसको शिकार हुनुभयो? त्यसको शिकार म त भएको छैन, तर मैले अरूलाई चाहिँ त्यो गरेको देख्दाखेरि मलाई आफैलाई गरेको जस्तो लाग्छ कि। अनि त्यो अब त्यो समुदायको भएको कारणले गर्दा पनि हजुर टच हुन्छ, अनि टच भइहाल्छ। अनि त्यसले गर्दा अनि मैले त्यो कुरा त्यहाँ उठाएको थिएँ भोइस अफ नेपालमा। त्यो त ठुलो प्लेटफर्म भयो, त्यहाँ उठायो भने त त्यसपछि साराले हेर्ने भए, कस्तो राय सुझाव आउँछ त्यो पनि बुझ्न मन थियो। अनि उठाएँ। कतिले यस्तो कुरा गर्नु हुँदैन भन्नुभयो, कतिले चाहिँ अब हुन्छ नि रेसियल डिस्क्रिमिनेसन भनिन्छ, अब यो कुराहरू गर्नेलाई चाहिँ अब अपराधी नै मान्नुपर्छ भन्ने कुरा नि गर्नुभयो। जे होस् अब त्यही उठाएको थिएँ, त्यही नै हो। हुन्छ, यो कुरालाई हामी यहीँ बिट मार्छौँ। अब यसमै बहस गर्न थाल्यो भने फेरि लामो हुन्छ होइन। यस्ता धेरै समस्याहरू छन्, धेरै विविध कुराहरू छन्, अझै पनि समाजमा यस्ता खालका कुप्रथाहरू अगाडि बढिरहेछन्। यसलाई रोक्नुपर्छ हामीले। फेरि त्यो यस्तो कुप्रथाहरू फेरि मेरै गाउँमा मात्रै छन् भन्ने पनि छैन। अब अहिले हामीले हेर्दै जाने भने कतिपय ठाउँहरूमा नेपालको कतिपय कुना काप्चा भेगहरूमा पनि छन् कि यस्ता प्रथाहरू, जो पढे लेखेको शिक्षित वर्गहरूले पनि जानी पनि आफैले चाहिँ अब नजानेको जस्तो गरी त्यो व्यवहारहरू देखाइरहेका हुन्छन् होइन। अब अनि
मलाई चाहिँ आफैलाई चाहिँ त्यस्तो नभने तापनि मलाई अब यसो हिँड्दाखेरिमा देखिन्छ होइन। त्यसपछि कोही मान्छेहरूलाई चाहिँ त्यो व्यवहार नराम्रो व्यवहार गर्दाखेरिमा आफैलाई चाहिँ अनि कस्तो दुःख लाग्छ कि किन यस्तो जस्तो लाग्छ कि अब यति मोडर्न जमाना आइसक्यो, सबैको काट्दाखेरि रगत रातो नै आउने हो होइन। सबैको भावनाहरू विचार होइन फिलिङ्स त एउटै हुन्छ नि होइन, इमोसन चाहिँ एउटै हो, तैपनि किन यस्तो भनेर त्यो मलाई चाहिँ अब त्यो लाग्छ कि दुःख लाग्छ यस्तो कुराहरू चाहिँ। हुन्छ, अब यसलाई हामी बिट मार्छौँ बिस्तारै। अब हामी अन्तिममै छौँ है। हजुर, थोरै तपाईँको शैक्षिक बाटो जोड्न मन लाग्यो मलाई। ए हुन्छ। कसरी अगाडि बढिरहनु भएको छ, कहाँसम्म पुर्याइरहनु भएको छ? मैले मेरो एजुकेसन चाहिँ +2बाट छोडेँ, किनभने मैले अब आफैले काम गर्दै त्यसपछि आफू यहाँ काठमाडौँमा पनि बाँचेर फेरि घरमा पनि बचाउनु पर्ने थियो कि त्यसले गर्दा मैले चाहिँ टाइम दिन सकिनँ। मेरो फेरि साइन्स फ्याकल्टी थियो, त्यसले गर्दाखेरिमा साइन्स फ्याकल्टीमा यसै पनि पढाइमा धेरै टाइम खर्च गर्नै पर्छ होइन। अनि पढाइमा टाइम खर्च गरौँ भने फेरि यता काम त गर्न भ्याइँदैन। मैले त फेरि दिन र रात दुवै टाइम काम गर्थेँ। दिउँसोभरि मैले स्कुलमा पढाउँथेँ अनि होम ट्युसनहरू गर्थेँ, अनि त्यसपछि बेलुका लाउन्ज बार दोहोरी साँझहरूमा अनि त्यसले गर्दा अनि फेरि सुत्नु पनि पर्यो, निन्द्रा नपुगिरहेको हुन्छ होइन। अब खाना बनाउनु पर्यो, हरेक गर्नु पर्यो, आफ्नो कोठाको कामहरू हुन्छन्। त्यसले गर्दा अनि पढाइमा चाहिँ त्यति धेरै समय दिन सकिएन कि, त्यसले गर्दा पढाइ चाहिँ त्यहीँबाट स्टप भयो। अनि अब अहिले त्यही नै हो। अब तपाईँले सर्टिफिकेटको हिसाबले +2सम्म पढ्नुभयो त तपाईँले त एउटा अध्ययनको हिसाबले त सिङ्गो समाज पढिरहनु भएको छ नि त होइन। त्यो त पक्कै पनि हो। त्यो कति क्लाससम्म भन्नेसँग मात्रै जोडिया हुन्छौँ कि हो, यो कुरा चाहिँ दुःख लाग्छ होइन। कति हुन्छ नि त हिजो नपढेका व्यक्तिहरूले कति ठुला कुरा, कति बुझ्ने कुरा गर्नुहुन्छ। पढेको मान्छेले नै अब एकदम धेरै पढेको मान्छेले नै सबै कुरो बुझेको हुन्छ भन्ने पनि हुँदैन। हाम्रो हजुरबुवा हजुरआमाहरू उहाँहरूले कहाँ पढ्नु भएको छ, तर पनि हामीले भन्दा धेरै कुराहरू बुझ्नु भएको छ। बुझ्नुपर्ने समाज हो होइन। हजुर, समाज बुझ्नुपर्ने, परिवेश बुझ्नु पर्यो। त्यो किताबले बुझाउँदैन कि, किताबले मात्रै, किताबले पनि बुझाउँछ तर त्यो सैद्धान्तिक रूपले बुझाउँछ होइन। तर हामीले जब भोग्छौँ तब हामीले व्यावहारिक रूपमै सिक्छौँ क्या। मैले अब +2बाट अगाडि बढ्न नसके पनि होइन, अब किताबै पढेर अगाडि बढ्न नसके पनि होइन, एउटा समाज भन्ने किताब छ, त्यो किताब पढिरहेको छु मैले। त्यो भोगाइले तपाईँलाई धेरै कुरा सिकाइरहेछ होइन। निकै खुसी लाग्यो। हामी कुराकानीको अब अन्तिममा छौँ, अब बिदा हुन्छौँ। अन्तिममा तपाईँको एउटा मिठो आवाज सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ। गीत धेरै गाउन लगाइयो आज। ओके, ठिक छ। अब मेरो त अब उद्देश्य नै कुनै समाज परिवर्तन गर्नलाई सन्देश दिने, मेसेज दिने खालको गीत गाउनुहोस्। त्यस्तो गीत चाहिँ अब मैले गाउँमा गाउँदाखेरिमा सबैले वाह वाह गर्नुहुन्थ्यो। मैले 8 क्लासबाट गाउन सुरु गरेको। त्यति बेला मैले यो गीत गाउँदाखेरिमा सबैले तारिफ गर्नुहुन्थ्यो क्या। अनि सानो सानो प्रोग्राम हुने बित्तिकै पनि अनि त्यसपछि साथीहरूले यो गीत गा त सुमन जा अगाडि भनेर भन्थे। सरहरूले पनि बोलाउनुहुन्थ्यो। अनि त्यही गीत गाउँछ है त म। दीपक लिम्बू दाइले गाउनु भएको छ यो गीत चाहिँ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता। यो गीत चाहिँ अब हुन्छ नि, अब विशेष गरी हाम्रो देशको सेना प्रहरी जवानहरू उहाँहरूले अब
देशको लागि कति मरिमेटेर होइन कति खट्नु भएको छ, जनताको सेवा सुरक्षा दिनको लागि कति खट्नु भएको छ। अनि स्पेसल्ली उहाँहरूको लागि डेडिकेट गरेर बनाएको जस्तो लाग्छ यो गीत चाहिँ मलाई। अनि पक्कै पनि अब समाज परिवर्तन गर्नुमा उहाँहरूको पनि धेरै ठुलो हात छ होइन। म्यासेज त्यो सँगै आफ्नो व्यक्तिगत जीवनसँग मात्रै नभएर देश बनाउनपट्टि लाग्नुपर्छ भन्ने म्यासेज पनि भयो। पक्कै पनि अब देश र जनताको सुरक्षा गर्नको लागि दिनरात नभनिकन खटिएर उहाँहरूले कति परिश्रम गर्नुहुन्छ हाम्रो लागि होइन, जागरुक हुनुहुन्छ। उहाँहरूको लागि बनिएको गीत अनि देशभक्तिको गीत यो। अब होला यो गीतमा मैले पूर्ण रूपमा न्याय गरेर गाउन नसके तापनि मलाई मनपर्ने गीत हो है। मैले प्रिपेयर त त्यति गरेको थिएन यो गीतलाई होइन। अब तपाईँले भनिहाल्नुभयो देशभक्ति होइन, एउटा देशभक्ति टाइपको गीत, अनि मैले यो गाएँ। सो मलाई मनपर्ने गीत प्रस्तुत गरेँ, यही नै। हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ छोटोमा हाम्रो सम्पूर्ण दर्शकहरूलाई? 1 2 3 गो। मलाई देश विदेश सम्पूर्णमा रहेर, सम्पूर्ण ठाउँमा रहेर जतिजनाले पनि मलाई सुमन बयलकोटी भनेर चिन्नुभयो, मेरो गायकीलाई चिन्नुभयो होइन, अनि मेरो बारेमा थाहा पाउनुभयो र कतिले त थाहा पाउन बाँकी नै पनि छ होइन। उहाँहरूलाई के भन्न चाहन्छु भने मैले अब धेरै ठाउँमा प्रयास गरिसकेको छु, गीत सङ्गीत केही क्षेत्रमा लागिरह्यो। कहिले नेपाल आइडल, कहिले नेपाल स्टार, कहिले भोइस अफ नेपाल होइन, त्योभन्दा अरू सानो सानो कम्पिटिसनहरू त टन्नै होइन। अब त्यति धेरै प्रतिस्पर्धाहरूमा होइन आफू अगाडि जाँदाखेरिमा पनि त्यो एक प्रकारको सफलता हात नपर्दाखेरिमा सुमन चाहिँ निराश भएर पक्कै पनि अब यसले केही गर्दैन म्युजिक क्षेत्रमा, अब यो पछाडि नै हट्ने भयो भन्ने त्यो एउटा हुन्छ नि, त्यो मानसिकतालाई चाहिँ म चिर्दै होइन एकदमै अब झन् बढी परिश्रम गरेर एकदमै माझिएर आफ्नो स्वरलाई खारेर अझ यो क्षेत्रमा आउनेछु। जतिजनाले पनि मलाई माया हौसला सहयोग गर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तै हौसला साथ सपोर्ट मलाई आगामी दिनहरूमा पनि गर्नुहोला र यहाँहरूलाई पनि म विभिन्न साङ्गीतिक कौशलीहरू लिएर आएर मनोरञ्जन दिलाउने छु, यहाँहरूको गुण चुक्ता गर्ने प्रयास गर्नेछु। सबैजनाले मलाई साथ सहयोग गर्नुहोला भन्न चाहन्छु। हुन्छ, समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। यहाँहरूलाई पनि मेरो आफ्नो मन्तव्य, मेरो आफ्नो गायकी यहाँ राख्ने ठाउँ दिनुभयो, यहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले सुमन बयलकोटीसँग साङ्गीतिक कुराकानी गऱ्यौँ र उहाँका केही प्रस्तुतिहरू पनि सुन्यौँ। तपाईँलाई उहाँको आवाज कस्तो लाग्यो? द भोइस अफ नेपालको ब्लाइन्ड अडिसनबाट अगाडि बढ्न नसके तापनि उहाँको यात्रा केही समयका लागि त्यहाँ मात्रै रोकिएको हो, तर यो साङ्गीतिक क्षेत्रमा भने रोकिएको छैन र यसलाई अगाडि बढाउने जिम्मा अब सम्पूर्ण दर्शकको हातमा आएको छ। तपाईँले उहाँलाई कति माया गर्नुहुन्छ, कति साथ सपोर्ट दिनुहुन्छ र भोलिका दिनमा कस्तो कलाकार बनाउनु हुनेछ भन्ने कुरामा तपाईँको हातमा पनि धेरै निर्भर रहनेछ। त्यसैले यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला र एउटा मिठो आवाज भएको, भोलिको दिनमा गीत सङ्गीतको क्षेत्रमा केही गर्ने क्षमता भएको र गीत सङ्गीतको क्षेत्रमा एउटा आफ्नो महत्त्वपूर्ण योगदान दिने र नेपाली समाजका हरेक कथा व्यथाहरूलाई सङ्गीतको माध्यमबाट उजागर गर्ने युवालाई अगाडि बढाउनुपर्छ र त्यो युवा सुमन बयलकोटी पनि हो भनेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनका लागि भिडियो सेयर गरिदिनु होला र हामीले बनाएका, हामीले गरेका कर्महरू तपाईँलाई कस्तो लागिरहेको छ, यस्तै नवप्रतिभाहरू, साङ्गीतिक क्षेत्रमा केही गर्न चाहनेहरू र समाजका विभिन्न क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूको अन्तर्वार्ता हेर्नका लागि लुकेको खबरलाई पनि सब्स्क्राइब गरिदिनु होला। नमस्कार।